सभामुख महोदय, सर्वप्रथम पाल को राजनीतिक स्थिति में आफ्नो जीवन बलिदान गर्नु हुने पूर्ण शहीदहरुप्रति नेपाल मजदूर किसान पार्टी को तर्फबाट श्रद्धा व्यक्त गर्न चाहन्छु र जन आन्दोलन में योगदान गर्नु हुने सम्पूर्ण योद्धाहरुप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, शहीदहरुको सपना देश को सार्वभौमिकता को लक्ष्य र नेपाली जनता को सुख हो। आज हामी संसद में छौं। संसद देश को नीति तथा कार्यक्रम, बजेट, विधेयक, द्विपक्षीय तथा बहुपक्षीय सन्धि समझौता में छलफल करने र देश र जनता को हित में निर्णय करने प्राविधिक थल हो। संसदलाई बहुमत को आधार में हुन्छ वा हुन्न भन्ने निर्देशित थल बनाउनु हुन्न। संविधान में आर्थिक समानता, सामाजिक न्याय, समाजवाद उन्मुख राज्य को प्रावधान छ। यो संविधान को प्रावधान अनुसार काम गर्नु सरकार को जिम्मेवारी हो र सरकारलाई संसदले त्यो काम गर्नको निम्ति निर्देशन दिनु आवश्यक छ। सभामुख महोदय, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना पछि 8 पटक प्रधानमन्त्री भएको पार्टी, 5 पटक प्रधानमन्त्री भएको पार्टी, 3 पटक प्रधानमन्त्री भएको पार्टी यही छन्। र हामीले मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक धुने पनि वाचा गरेका हौं र यो देशलाई स्विजरल्यान्ड बनाउने पनि वाचा गरेका हौं। र हामीले घर घरमा ग्यासको पाइपलाइन पुर्याउने पनि वाचा गरेका हौं र हामीले पानी जहाज चलाउने पनि वाचा गरेका हौं। र आज 2 अङ्कको आर्थिक वृद्धिको लागि र हामी विकासका कुराहरू गरिरहेका छौँ र यसको निम्ति हामीले यस अगाडिका कतिपय सरकारहरूलाई नेपाल मजदुर किसान पार्टीको तर्फबाट आलोचनात्मक समर्थन पनि भएको थियो। तर परिणाम संविधानमा नभएको एन मा 3% को प्रावधान लगाएर प्रजातन्त्रलाई निरंकुश ढंगले अगाडि बनाउने काम हो र यसले प्रजातन्त्रलाई बलियो बनाउनेमा सभामुख महोदय र 3% को प्रावधान विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ र यदि सर्वोच्च अदालतले यो जनताका प्रतिनिधिले बनाएको कानूनलाई अप्रजातान्त्रिक र निरंकुश भयो भनेर प्रमाणित गरिदिएको खण्डमा त्यस बेला यो कानून बनाउने पार्टी र संसदहरूलाई धेरै अप्ठ्यारो पर्नेछ। त्यसकारण हामीले प्रजातन्त्रलाई बलियो बनाउने काम गर्नुपर्छ, देशको सार्वभौमिकता र स्वतन्त्रता रक्षाको निम्ति काम गर्नुपर्छ। र यहाँ चर्चा चल्यो एउटा विदेश मन्त्री आउँदा प्रधानमन्त्री भइसकेकाहरू भेट्न जानु पर्छ कि पर्दैन र प्रधानमन्त्री बन्नेहरूले कालो धनलाई सेतो बनाइदिन्छु भनेर भन्न मिल्छ कि मिल्दैन, यस्ता पनि प्रश्न जनताबाट उठिरहेको छ। र भ्रष्टाचार अन्त्य गर्नको निम्ति हामीले धेरै संयन्त्र र कानून बनायौँ तर कुनै पनि काम लाग्ने यस किसिमको भएन। त्यस कारण यसको दोषी हामीले हामीलाई निर्वाचित गर्ने जनतालाई दिने होइन। सरकारले भ्रष्टाचारीहरूलाई छानी छानी कारवाही गर्न सक्नुपर्छ र समाचार आयो निर्वाचनमा उठ्न पैसा घुस दिनुपर्ने, व्यापारीले प्रधानमन्त्री मन्त्री र सरकारका पार्टीहरूलाई घुस दिएपछि मात्र व्यापार चलाउन पाउने, यो स्थितिको जिम्मेवारी हामीले सरकारमा बसेर कसैलाई पनि पन्छाउन मिल्दैन। सभामुख महोदय, कुनै एउटा देशको विकासको सूचक धेरै छ तर म केही सूचक मात्र राख्न चाहन्छु कि 105 वर्षको नेपालमा जल विद्युत उत्पादन भएको भर्खर 363 मेगावाट नेपाल विद्युत प्राधिकरणको ग्रिडमा जोडिएको छ। 177 मेगावाट निजी क्षेत्रले उत्पादन गरेर ग्रिडमा थपिदिएको छ। 450 मेगावाट हामी भारतबाट महँगोमा बिजुली किन्छौँ। वर्षको 1 मेगावाट मात्र बिजुली उत्पादन भएको भए 1005 मेगावाट हुन्थ्यो। तर हामीले खोला नाला जति विदेशीलाई दिँदै जाने अनि विदेशीसँग महँगोमा बिजुली किन्ने यो कसलाई दोष दिने यसको
यस्ता विकृतिको विषय र अर्को एउटा देशको विकासको मापदण्ड त्यहाँका जनताले कति बिजुली उपयोग गर्न पाए भन्ने पनि हो। नेपाल 83,000 मेगावाट जल विद्युत क्षमताको देश हो तर नेपाली 2,65,00,000ले एक वर्षमा 130 युनिट बिजुली प्रयोग गर्छ जबकि भारतमा 1,25,20,15,20 करोड मान्छे छ त्यहाँका मान्छेले एक वर्षमा 1,000 युनिट बिजुली प्रयोग गर्छ। चीन अर्को छिमेकी देश 1,40,00,000 जनता छ त्यहाँका एकजना मान्छेले 3,000 युनिट बिजुली प्रयोग गर्छ। हामी 83,000 मेगावाट बिजुलीको उत्पादन गर्ने क्षमताका जनता आज यो 21 औं शताब्दीमा हामीले 8 वटा पार्टी 8 वटा प्रधानमन्त्री 5 पटक प्रधानमन्त्री 3 पटक प्रधानमन्त्री हुने पार्टीहरूकै सरकारमा हामीले बिजुलीमा कुनै उत्पादन गर्न सकेनौँ। त्यसकारण हामीले हावामा महल बनाउने कुराहरू गर्नुहुन्न। सरकारमा जानेहरूले हावामा महल बनाउने एउटा कुनै कल्पनालोक र सपनालोक बाँडेर जनतालाई धुल भुलाइमा राख्ने काम अब अन्त्य हुनुपर्छ। सभामुख महोदय, एउटा देशको स्थिति राजस्वले देखाउँछ। 6 महिनाको राजस्व 3,55,00,000 मात्र उठ्यो। हाम्रो कर्मचारी प्रशासनको लागि खर्च 4,85,00,000 भयो र त्यस्तै 6 महिनाको आयात 5,34,00,000 हो, निर्यात 41,00,000 मात्र हो। यसै देखाउँछ हाम्रो देश कहाँ छ भन्ने कुरा। त्यसकारण हावामा महल बनाउनेहरूले फेरि पनि जनतालाई झुक्याउने परिस्थिति तयार हुँदै गइरहेको तर्फ हामी सचेत हुनुपर्छ, यो संसद सचेत हुनुपर्छ र रोजगारीको कुनै पनि देशको स्थिति देखाउँछ। 70,00,000 युवाहरू विदेशमा छन्। आज नेपाली चेलीहरू कुवेतको सडकमा बिक्री भइरहेको छ। यसको दोष कसलाई दिने? राणा शासनलाई दिने? पञ्चायतलाई दिने? आज बौद्ध लगाएको 29 वर्ष भयो, कुनै परिवर्तन भएको छैन। त्यसकारण विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको निर्देशनमा नेपालको अर्थतन्त्र सञ्चालन अब हुन सक्दैन। बहुराष्ट्रिय कम्पनीहरूको लागि नेपाली युवाहरूलाई दास जस्तै बेच्ने काम अब हामीले रोक्नुपर्छ र समाजवादी गणतन्त्रको निम्ति समाजवाद उन्मुख संविधान बनाउनेहरूले विश्व बैङ्क अन्तर्राष्ट्रिय मुद्रा कोष र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको निर्देशन अनुसार अर्थतन्त्रलाई चलायो भने त्यो देश कहिले माथि उठ्न सक्दैन। सन् 1950 सन्धि लगायत असमान सन्धिहरूलाई खारेज नगरेसम्म देश सार्वभौम र स्वाधीन ढङ्गले अगाडि बढ्ने स्थिति छैन सभामुख महोदय। र अहिले ट्रेड युनियनले पनि नेपाललाई अप्ठ्यारो पारेको छ। पार्टीको पछाडि ट्रेड युनियन छ, यसको विरुद्ध सर्वोच्चमा मुद्दा पर्यो। हामी संसद सदस्यहरूले कानुन बनायौँ ट्रेड युनियन, राज्य कोषबाट पैसा खानेहरूको ट्रेड युनियन। ट्रेड युनियन हाम्रो संविधानको धारा 34 हेर्नु हो भने निजी क्षेत्रको लागि हो, तर आज हामीले कर्मचारीहरूलाई पार्टीको एउटा पार्टीको 50%, अर्को पार्टीको 40%, अर्को पार्टीको 30% पछाडि राख्यौँ। यस्तो काम हामीले रोक्न सक्नुपर्छ सभामुख महोदय। र अन्तमा परराष्ट्र नीति एकदमै महत्त्वपूर्ण छ र हाम्रै प्रधानमन्त्रीहरू भारत जाँदाखेरि हामीले 25 बुँदे संयुक्त वक्तव्यमा हस्ताक्षर गऱ्यौँ। सुरक्षा र परराष्ट्र मामिला भारतलाई जिम्मा लगायौँ र यसरी हाम्रो देश स्वाधीन हुन सक्दैन र कम्युनिस्टहरूले नाममा होइन काम गरेर देखाउने हो। मार्क्स र एङ्गल्स लेनिनको समाजवाद हो कि खुर्सेद र गोर्बाचोभरको समाजवाद हो, यसलाई स्पष्टसँग जनताको अगाडि राख्न सक्नुपर्छ। जनतालाई भ्रममा राखेर 34 वर्ष अघि हाम्रो देशको आर्थिक वृद्धि दर 9.6%, अहिले आएर 6-7% अब घट्दै जानेछ। गरिबी रेखा मुनि 23% भन्ने छ, 80% कुरा आएको छ। यसलाई परिवर्तन गर्नको निम्ति सरकार अगाडि बढ्न सक्नुपर्छ। शहरीकरणको अर्थ चुनावमा मात्र गाउँमा जाने, त्यसपछि सहरमा आएर बस्ने काम चाहिँ शहरीकरण
त्यसले सहरीकरणको लक्ष्य प्राप्त हुँदैन। हरेक गाउँलाई हामीले सहर बनाउनको निम्ति अगाडि बढ्नु पर्छ। धन्यवाद।